नमस्ते आचार्य, नमस्ते हजुर। हामी आज सनातन धर्मको बारेमा र यो समाजमा रहेका केही भ्रान्तिहरूको बारेमा चाहिँ स्पष्टीकरणको लागि चाहिँ आज यो भिडियो गर्दैछौँ। सबैभन्दा पहिला जस्तै मसँग एउटा किताब छ, मैले चाहिँ यो किताब यो जिउने मार्ग भनेर रामपालजीले लेखेको एउटा किताब भेटाएको थिएँ, अनि यो चाहिँ बाटो बाटोमा बाँडिरहेको मैले पाएँ। र यसैभित्र चाहिँ एउटा टाइटल छ छुट्टै कि गीतामा चाहिँ कसको भक्ति गर्न लगाइएको छ भनेर भन्यो। र यसको मैले अध्ययन गरिसकेपछि यहाँनिर गएर यहाँ के भन्नुभएको छ भन्दाखेरि, गीता अध्याय 4 श्लोक 32 को मूल पाठमा ब्राह्मण शब्द छ। गीता प्रेस गोरखपुरबाट प्रकाशित गीता तथा अन्य स्थानबाट प्रकाशित गीताहरूमा अनुवाद अनुवादकहरूले ब्राह्मणको अर्थ वेद लेखेका छन्, जुन गलत हो भनेर भन्नुभयो। अब यसलाई यसो हेऱ्यौँ भने हामी सबै सनातनीहरूले पढ्ने पुस्तक भनेको त गीता प्रेसबाट पब्लिस भएको गीता हो, र त्यहाँ आएको त्यो शब्दको अर्थ वेद नभएर उहाँले को अनुसार चाहिँ उहाँले अर्को तर्क दिँदै भन्नुहुन्छ, गीता अध्याय 17 श्लोक 23 पनि ब्राह्मण शब्द छ जसमा अनुवादकहरूले सही अर्थ सच्चिदानन्द घन ब्रह्म लेखेका छन्। त्यसैले गीता अध्याय 4 श्लोक 32 ब्राह्मण मुखेको अर्थ सच्चिदानन्द घन ब्रह्मको मुख कमलबाट उच्चारित वाणीमा लेख्नु उचित हो भनेर यसरी उहाँले भन्नुभएको छ। सो यस्तो अब उहाँहरूको यो पढ्ने मान्छेहरू पनि धेरै छन्, अहिले एकदम फैलिरहेको पनि छ। जस्तै म्याग्दी बेनीमा पनि इस्कन संस्था पनि छ, ब्रह्मकुमारीको संस्था पनि छ, र साथसाथै अहिले रामपालको पनि फलोअरहरू त्यता छन्। र रिसेन्टली गाउँबाटै हजुर आउनु भएको थियो, अनि उहाँले के भन्नुभयो भने उसको आफ्नो आमा बित्दाखेरि पनि ऊ जसले रामपाललाई अहिले फलो गर्न थाल्यो उसले चाहिँ अब श्राद्धहरू पनि गर्न छोडिसकेछ उता। सो यस्तो यसको निराकरण गर्नको लागि या फिर यसको सही र गलत भनौँ न यसको ज्ञानको लागि चाहिँ हामीले के गर्नुपर्छ होला मुख्य यो भ्रान्तिबाट बच्नलाई चाहिँ? इङ्ग्लिसमा कुनै ठाउँमा लाइट शब्दको अर्थ प्रकाश हो भन्ने ठानेर कसैले बुझेको छ हजुर होइन बाबु? त्यो त अलि मलाई गरुङ्गो सिक्री किन्नु पर्या हो हजुर हजुर। यो तपाईँले अहिले लाइट दिनुभयो भनेर भन्दाखेरि प्रकाश मलाई दिनुभयो भनेर भन्छस् भनेर प्रश्न बोले जस्तै हो त्यो। लाइट शब्द अनेकार्थक भए जस्तै ब्रह्म शब्द पनि अनेकार्थक हो। ब्रह्म शब्दको अर्थ परब्रह्म परमात्मा भन्ने त प्रसिद्ध छ नै, त्यो होइन भनेको छैन। तर ब्रह्म शब्दको अर्थ वेद हो, वेद बोल्ने भएको हुनाले ब्रह्म अनति वेदमै आफ्नो जीवनयापन गरेर वेदकै पारायण पाठमा जीवन लगाउने भएको हुनाले ब्राह्मण नाम परेको हो ब्राह्मणहरूलाई। परमात्मालाई चिन्ने नै ब्राह्मण हो भनेदेखि परमात्मा नचिन्नेलाई त ब्राह्मण भन्नै मिलेन। वेद पढ्ने भएको हुनाले ब्राह्मण भनेको हो। त्यसै गरी वेदको दुईवटा भाग छ, मन्त्र भाग र ब्राह्मण भाग भनेर भन्छौँ वेदमा। अलिकति सनातन धर्मको वैदिक ग्रन्थको परिचय भएकाहरूलाई प्रसिद्ध छ यो मन्त्र भाग ब्राह्मण भाग भनेर। त्यो भागलाई ब्राह्मण भाग किन भनेको भन्दा मन्त्र भागगत जुन ब्रह्म हो वेद हो त्यसलाई खुलाउने भएको हुनाले त्यो भागको नाम के हो? ब्राह्मण, ब्रह्मलाई खुलाएको भएर। तर ब्रह्म शब्दको अर्थ वेद भनेर कोशमै पनि छ। पूर्वाचार्यहरूले पनि ब्रह्म शब्दको अर्थ वेद भनेर गर्नुभएकै छ। यो ब्रह्म शब्दको शब्दको अर्थै नजानिकन सामान्य संस्कृत शब्दको सामान्य शब्दको अर्थमा निश्चय नै नभइकन भगवद्गीताको अर्थ गर्छु भनेर भन्ठान्नु त्यो चाहिँ एउटा खेल खेले जस्तो लाग्छ, त्यो उचित होइन, त्यसो भन्नु हुँदैन। अब उहाँको पछि लाग्नेले श्राद्ध छोडे, उहाँको पछि लाग्नेले सनातन मार्गलाई नै त्यागे भनेर भन्नुहुन्छ हजुर। त्यो त अब सनातन धर्मलाई छोडेर इस्लाम त्याग्ने, इस्लाम स्वीकार्नेले पनि छोडेको छ, इसाई धर्मलाई स्वीकार गर्नेले पनि छोडेकै छ। त्यसै गरी उहाँले पनि छोड्नु भयो, उहाँ सनातन धर्मलाई त्यागेर अर्कै धर्म, रामपालजीको धर्म सनातन धर्म होइन, उहाँले प्रमाण रूपमा स्वीकार गर्नुभएका ग्रन्थ भगवद्गीता वेद हिन्दू धर्मले मानेका ग्रन्थलाई उहाँले स्वीकार गरे पनि उहाँले स्वीकार गरेको धर्म चाहिँ सनातन धर्म होइन। यो त स्पष्ट रूपमा देखिन्छ आचार विचार, उहाँले आफ्नो धर्मलाई अलग्गै नाम दिए हुन्छ हजुर। अनि यसैमा उहाँले के भन्नुहुन्छ भने त्यो अध्याय 4 गीता ज्ञानदाता उहाँले भन्ने अनुसार है ले चाहिँ एउटा तत्त्वदर्शी सन्तको सन्थिम गएर चाहिँ यो ज्ञान लिनुपर्छ भनेर भन्नुभएको छ। यसको अर्थ चाहिँ यो गीतामा चाहिँ त्यो तत्त्व ज्ञान छैन उहाँको अर्थ अनुसार है, र वास्तविक तत्त्व ज्ञान चाहिँ सूक्ष्म वेद
जुन चाहिँ उहाँको कबीर साहबले भन्नुभएको त्यहाँ जानलाई भन्दैछ भनेर भन्नुहुन्छ, यसको बारेमा के भन्नुहुन्छ? एउटा ग्रन्थको अर्थ गर्दाखेरि आउट अफ कन्टेक्स्ट एउटा शब्दलाई मात्र, एउटा वाक्यलाई मात्र उठाएर हेर्नु हुँदैन। बोल्न खोजेको व्यक्तिले आरम्भदेखि लिएर अन्तिमसम्म के बोलिरहेको छ त्यो हेर्नुपर्छ पहिला सुरु। भगवान् श्रीकृष्णलाई अर्जुनले शरणागत गरे, शिष्यस्तेहम शाधिमाम त्वाम प्रपन्नम, म तिम्रो शिष्य भएँ तिमी ममाथि शासन गर, मलाई सिकाऊ, म तिम्रो शिष्य भएँ भनेर अर्जुनले भन्नुभयो। अर्जुनले त्यति भनिसकेपछि भगवान्ले भगवद्गीता प्रारम्भ गर्नुभएको, सुरुदेखि नै इमं व्यवस्वते योगम प्रोक्तवान अहम अव्ययम, मैले यो अव्यय योग प्राचीन कालमा विवस्वानलाई सूर्यलाई उपदेश गरेँ भनेर कृष्णले भन्नुभयो। त्यहाँ अर्कले उपदेश गरे भनेर भन्नुभएको छैन। त्यसपछि अर्जुनलाई पनि त मेरो प्रिय छस् त्यही भएर म तँलाई बताउँदैछु, म तँलाई यो रूप देखाउँदैछु भनेर अर्जुनलाई पनि भन्नुभएको छ। पछि पनि मनमना भव भन्ने श्लोकहरूमा अन्तिममा भक्ति योगमा त झन् भन्नै परेन, म नै आफूलाई नै ईश्वरको रूपमा पुरा भक्ति योगको प्रकरणमा भगवान्ले प्रदर्शित गर्नुभएको छ। कुनै कुनै ठाउँमा भगवान्ले ईश्वर सर्वभूतानाम हृदयशेर्जुन तिष्ठति भनेर अरू मान्छेलाई ईश्वर भनेर देखाए जस्तै गरी व्यवहार गर्नुभएको छ। यसै यो ईश्वर सर्वभूतानाम भन्ने एउटा ठाउँ भयो, अनि तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम भनेर भन्नुभएको छ। त्यसै गरी शरणम व्रज पनि भन्नुभयो भर्खर, सर्वधर्मान् परित्यज्य मामेकम शरणम व्रज भनेर भन्नुभएको छ। यो चाहिँ अलि यी अहिले भनेका प्रमाणहरूभन्दा यो अलि अलग्गै प्रकारको प्रमाण पर्यो। यसै गरी भगवान्ले अनेक ठाउँमा ईश्वरलाई अथवा तत्त्वोपदेष्टालाई आफूभन्दा अर्को रूपमा भगवान्ले प्रतिष्ठापित गरे पनि, जसरी हामी कहिलेकाहीँ आफ्नो छाती ठोकेर भन्दाखेरि हजुरको नाम अनिल हो नि, हजुरले भन्दाखेरि अनिलले बाहेक यो काम कसले गर्ला र भनेर एउटा आवेशमा आएर बोल्दाखेरि बोल्नुहुन्छ, हजुर बोल्नुहुन्छ नि। त्यसै गरी भगवान्ले पनि ईश्वरलाई देखाउँदाखेरि भन्नुभएको, किनभने ईश्वर भनेर म नै हो भनेर, मत्तः परतरम नान्यत, मभन्दा अर्को कुनै मास्तिर कोही छैन भनेर भगवान्ले भन्नुभएको छ। अर्जुनले स्तुति गर्दाखेरि तिमी नै ईश्वर हौ, तिमी नै पितासि लोकस्य चराचरस्य भनेर एकादश अध्यायमा विभूति योगपछि अर्जुनले गरेको उपदेशमा भगवान्ले काहीँ पनि होइन भनेर भन्नुभएन। तैँले गरेको उपदेश यस्तो होइन बाबु, म ईश्वर होइन, अर्को चाहिँ मभन्दा अर्को ईश्वर छ भनेर भगवान्ले काहीँ पनि अर्जुनलाई बताउनु भएन। अर्जुनले गरेको स्तुतिलाई भगवान्ले स्वीकार गर्नुभयो। अर्को एउटा प्रमाण के लिएको थियौँ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम, उपदेश गर्नेछन्। त्यहाँ के छ, उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिनः बहुवचनमा छ, ती ज्ञानीहरूले ती तत्त्वद्रष्टाहरूले तँलाई उपदेश गर्नेछन् भनेर, भगवान्ले आफूभन्दा माथि धेरै उपदेष्टा छन् भन्न खोज्नु भयो होइन, उहाँको मतमा पनि त्यो होइन, परमेश्वर धेरैवटा छन् भनेर उहाँ पनि मान्नुहुन्न जसले त्यस्तो अर्थ गर्नुभएको छ। भगवान् यहाँ के बोल्दै हुनुहुन्छ, ती तत्त्वद्रष्टाहरूले ज्ञानीहरूले उपदेश गर्नेछन् भनेर भन्दै हुनुहुन्छ। यो धेरैजना कसलाई देखाएको, भगवान्का भक्तहरूलाई, जसले भगवान्लाई चिनेका छन् उहाँहरूलाई भगवान्ले देखाउनु भएको, आफूभन्दा मास्तिर छन् भनेर भगवान्ले देखाउन खोज्नु भएको होइन। अनि अर्को एउटा सर्वधर्मान् परित्यज्य माम एकम शरणम व्रजमा, त्यहाँ माम भन्ने शब्द छ, त्यसको अर्थ के गर्नुहुन्छ उहाँ? अनि मेरै भन्नुहुन्छ भन्नुभयो, मेरै भनेर भन्नु, शरणमा जा भन्नुभएको, शरणमा जा, त्यो पनि संस्कृत नबुझेरै भन्ने हो। शरण शब्दको अर्थ के हो, शरणमा जा भन्ने शब्दको अर्थ के हो, शरण भने के हो पहिला त्यो बुझ्नु पऱ्यो। शरण भनेको के हो, शरण शब्दको शरणम गृह रक्षित्रो कोष वाक्य हो यो संस्कृतको डिक्सनरी। शरण शब्दको दुईवटा अर्थ हुन्छ अरे, एउटा शरण शब्दको अर्थ घर हुन्छ, घरलाई शरणम भन्छन्, अर्को शरण शब्दको अर्थ हुन्छ रक्षक, रक्षकलाई शरण भन्छन्। मामेकम शरणम भनेको म एउटालाई रक्षक, रक्षक। व्रज भनेको के हो, जति पनि गतिलाई बताउने वर्बहरू छन्, गतिलाई बताउने धातु क्रियापदहरू छन्, ती गतिलाई बताउने क्रियापदहरू सबै ज्ञानलाई पनि बताउँछन् भनेर, सर्वे गत्यर्थकाः ज्ञानार्थकाः भनेर संस्कृतमा धेरै वै ग्रामरियन्सहरूमा एकदमै प्रसिद्ध यो कथन हो।
अब यहाँ व्रज शब्दको अर्थ गति जा भनेर हामीले बुझे पनि त्यहाँ के भन्न थाल्नु पर्यो, यहाँ व्रज भनेको जानु होइन जान्नु हो। म एउटालाई नै रक्षक मान, त्यो अर्थ हो त्यो वाक्यको। त्यहाँ यता जानी उता जानी परतिर जानी ओरतिर जानी अन्त जानी म कहाँ जानी, गति नै छैन। एक बसिरहेको मान्छेलाई कता जान्छ, बसेर ध्यान गरिरहेको मान्छे, हिँड्दै नहिँड्ने मान्छेको गति नै हुँदैन। उसले भगवत प्राप्त गर्न सक्दैन र जङ्गलमा गएर तपस्या गरेकोले प्राप्त गर्न सक्छ, भक्ति गर्ने पनि कहीँ दौडिरहनु परेन। के भने त भगवान्ले शरणागति गर भनेको के हो भन्दाखेरि, म एउटालाई नै रक्षक मान, आफूले अनुष्ठान गर्ने धर्महरूलाई मैले यति धर्म गरेको छु दस वर्षको, यो दस वर्षको कमाएको धर्मले चाहिँ भक्तिले चाहिँ मेरो रक्षा हुन्छ संसारबाट भनेर नभन्ठान। म केवल म एउटालाई रक्षक भनेर भन्ठान भनेर भगवान्ले भन्न खोज्नु भएको त्यो। अब यहाँ यता जा र उता जा भन्नुभयो भगवान्ले भनेर अर्थ गर्नु भनेको त्यो नबुझ्नुहोस्, त्यो ल्याङ्ग्वेजमा प्रब्लम हो, बिचरा संस्कृत नजानेर त्यसो भन्न खोज्नु। रामपालजीको अर्को तर्क चाहिँ के आउँछ भन्दा, जस्तै महाभारतमा पछि चाहिँ श्रीकृष्णले अर्जुनले जब मलाई त्यो ज्ञान फेरि भन्नु भन्दाखेरि योग युक्तेन तन्मय भनेर, म त्यति बेला ब्रह्मसँग एकै भाव भएको थिएँ त्यसैले मैले त्यो ज्ञान भनेको भन्ने तर्क लगाएर चाहिँ, अब योग युक्तको अर्थ त्यही जोडिनु सम्भाव हुनु एक हुनु अर्थ लगाएर चाहिँ कृष्ण चाहिँ भगवान् नभएको र उहाँले पनि त्यो ज्ञान दिन नसक्ने भन्ने अर्थ लगाउँछन्, यसको बारेमा चाहिँ कुरा कति बाजिँदैछ आफ्नै उहाँहरूको कुरा हेर्नु। अहिले गीतामा भगवान्ले म होइन अर्कै हो भनेर भन्नुभयो, पछि के भन्दै हुनुहुन्छ, म ब्रह्मसँग एक भएको थिएँ। हजुर, ब्रह्मसँग एक भएको भए त काहीँ पनि कृष्णले मलाई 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 भन्नुपर्ने, म भन्दा अर्को छ भनेर भन्नै नहुने। फेरि गीतामा म भन्दा अर्को छ भनेर आफ्नो वियोग पनि देखाइरहनु भएको छ, म बेग्लै हुँ ब्रह्म बेग्लै हुँ भनेर देखाइरहनु भएको छ भनेर उहाँ नै भन्नुहुन्छ। उहाँ नै पछि गएर के भन्नुहुन्छ, भगवान्ले गीतामा ब्रह्मसँग म एक भाग भएको हुँ भनेर भगवान्ले भन्नुभयो भनेर उहाँ नै भन्नुहुन्छ। कि त कृष्णको खुस्केको भनेर उहाँको सिद्धान्त अनुसार, कि त उहाँको खुस्केको, दुइटामा एउटो कुरो उहाँकै कुरो बाजी हो यहाँ, तर भगवान्ले भन्न खोज्नु भएको चाहिँ त्यहाँ के हो त्यो बुझ्नु पर्यो हामीले। भगवानको उपदेश कर्मकाण्डका अधिकारीहरूलाई देखेर गर्ने उपदेश एकथरी हुन्छन्। भगवानले उपदेश दिँदाखेरि सबैलाई एउटै उपदेश दिनुहुन्न, गोपीहरूलाई दिने उपदेश जुन हो त्यही उपदेश भगवान श्रुतदेवलाई दिनुहुन्न। हजुर, गोपीहरूलाई दिने उपदेश जुन हो त्यही उपदेश भगवान्सँग लडाइँ गर्न आइरहेका भीष्म पितामहलाई भगवान्ले दिनुहुन्न। हजुर, अगाडि अधिकारीको कुन उपदेशको त्यो योग्य हो त्यो हेरेर भगवान् उपदेश दिनुहुन्छ। हजुर, त्यो उपदेश गर्नको लागि सही आचार्यको रूपमा आफूलाई व्यवस्थित पनि गर्नुहुन्छ, किनभने सम्पूर्ण सम्प्रदाय जति पनि सम्प्रदाय छन् सबैका प्रवर्तक भगवान् नै हुनुहुन्छ। हजुर हजुर, अलग अलग अधिकारीहरूलाई देखेर ती ती अधिकारीहरूको निष्ठा अनुसार, ती ती अधिकारीहरूको योग्यता अनुसार आफैलाई भगवान्ले त्यस उनीहरूको आचार्य हुने योग्य आफूलाई बनाउनुहुन्छ, तिमीहरूको आचार्य भए भनेर। सात्विक मूर्ति दत्तात्रेयको मूर्तिलाई राखेर अघोरतन्त्रको उपदेश गर्न मिल्दैन। अघोरतन्त्रको उपदेश गर्नको लागि भैरवै हुनुपर्छ भगवान्। हजुर हजुर हजुर, जस्तै अब ब्ल्याक म्याजिकहरूको उपदेश गर्नको लागि, वाम साधनाको उपदेश गर्नको लागि प्रत्यङ्गिरै भएर आउनु पर्यो, छिन्दमस्ता नै भएर प्रकट हुनु पर्यो, त्यहाँ शैलपुत्री भएर काम चल्दैन। त्यहाँ परशुराम भएर उपदेश दिने वाक्यहरू बेग्लै हुन्, राम भएर उपदेश दिने वाक्यहरू बेग्लै हुन्। आचार्य बन्दाखेरि भगवान् अलग भएर आफूलाई प्रस्तुत गर्नुहुन्छ, किनभने त्यो सम्प्रदायको आचार्य हुने गुण प्रकट गर्नु पर्यो भगवान्ले। हजुर, अर्जुनलाई युद्धभूमिमा उपदेश गर्दाखेरि भगवान्ले अर्जुनलाई निमित्त बनाएर उपनिषद रहस्यलाई प्रकट गर्दै हुनुहुन्छ। अर्जुन त्यसका अधिकारी हुन्। हजुर, अर्जुन मात्रै नभएर त्यसलाई ढ्याप्पै समाउने अधिकारी को देख्यौँ त हामीले भन्दाखेरि, अर्जुन पछि भास्कराचार्य, शङ्कराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य, वल्लभाचार्य, उहाँहरू सबैले भगवान्लाई मध्व आचार्य, यत्र महाआचार्यहरूले भगवद् गीताको हामी पनि त्यही अनुसार चल्ने हौँ भनेर हेर्नु भएको छ। सम्पूर्ण सात्विक, अहिले हामीले जुन सनातन धर्मको जुन हाँगालाई देखेका छौँ, सनातन धर्म भनेको कत्रो थियो, त्यसको विपुलतालाई हामीले पुरा आफ्नो आँखाले देख्न सक्दैनौँ, हाम्रो मनले त्यो पक्रन सक्दैन। हामीले जानेको सनातन धर्ममा महान महनीय आचार्यहरू जो हुनुहुन्छ, प्रायः सबै आचार्यहरूले भगवद्गीता
को सरणीमा बाटोमा हामी लागेका छौँ भनेर देखाउन खोज्नु भएको छ. वाम मार्गका, अघोर मार्गका, पाशुपत मार्गका कोही साधकहरूले नअपनाए तापनि त्यसमा पनि काश्मीरी शैवहरूले त भगवद् गीतालाई अपनाउनु भएको छ. अभिनव गुप्तको व्याख्यान नै छ भगवद् गीतामा. यस प्रकार उहाँहरूले सबैले भगवद् गीताले देख्नु भएको छ भने भगवान्ले जुन उपदेश दिनुभयो त्यो सात्विक अधिकारीहरूलाई दिनुभएको उपदेश रहेछ. श्री भगवान्ले दिनुभएको उपदेश त्यसमा कर्मयोगीलाई पनि समेट्नु पर्यो, ज्ञान योगीलाई पनि समेट्नु पर्यो, भक्ति योगीलाई पनि समेट्नु पर्यो, केही पनि सक्दिनँ भनेर शरणागति गरेर बस्छु भन्नेलाई पनि भगवान्ले समेट्नु पर्यो. अझ केन्द्रमा सबैको मुख्यमा मूलमा के छ, बुद्धि योग भन्ने भगवान्ले उपदेश गर्नुभएको छ भगवद् गीतामा. ददामि बुद्धि योगम भनेर रक्षा खोज भन्नुभएको छ. त्यो बुद्धि योग भनेको के हो भनेर भगवान्ले सुरुदेखि अन्तिमसम्म त्यही निरूपण गर्नुभएको छ. त्यो बुद्धि योगलाई उपदेश दिनको लागि भगवान्ले आफूलाई तयार गर्नुभएको. त्यसको लागि म ब्रह्म बनेर उपनिषद प्रतिपाद्य, उपनिषद्ले जे अर्थलाई बताउन खोजेको हो, उपनिषदकै मार्ग अनुसार मैले मार्गको उपदेश बताएँ. मैले अलग मार्ग होइन, उपनिषद मार्गलाई बताउन खोजेको हो. त्यसकारण उपनिषदको जुन देवता हो, उपनिषदको मुख्य देवताको परब्रह्म हो. परब्रह्म रूपमा आफूलाई लिएर परब्रह्मसम्म योग भएर भनेको के हो, ब्रह्म रूपमा स्थित रहेर मैले गरेको उपदेश हो बाबु. त्यो बेलामा खालि तेरो लागि गरेको होइन, अब आउने जति पनि सात्विक अधिकारीहरू छन् ती सबैको लागि मैले उपदेश गरेको हो. अहिले तैँले गर्दै गरेको प्रश्न आफ्नो व्यक्तिगत प्रश्न गरेको. मलाई साह्रै दुःख भयो महाभारतको युद्धपछि, मेरो मन प्रसन्न होस् मलाई काउन्सिलिङ गर भनेर उसले प्रश्न गरेको हो. पछि युद्धभूमिमा जसरी तिमीले गरेको काउन्सिलिङले मैले युद्ध गर्न लागेँ, त्यसै गरी अहिले पनि मलाई काउन्सिलिङ गर मेरो मन प्रसन्न होस् भनेर आफ्नो मनको आफ्नो साइकोलोजी ठिक गर्नको लागि अर्जुनले गरेको प्रश्न हो. यो अर्जुनको व्यक्तिगत समस्या भयो. अब त्यहाँ हजुर हजुर, यहाँ अर्जुनको व्यक्तिगत समस्या होइन. यहाँ अर्जुन धर्मयुद्धको बिचमा खडा भएर कर्तव्य र अकर्तव्यको निर्णय गर्न नसकेको बेलामा यस्तो परिस्थिति दुनियाँमा सबैको लागि आउँछ भन्ने ठानेर भगवान्ले अर्जुनलाई आफू ब्रह्मस्वरूप रहेर गर्नुभएको उपदेश, म ब्रह्मसँग आफ्नो ब्रह्मत्वलाई प्रकट गरेर मैले उपदेश गरेको भन्न खोज्नुभएको. अब पछि गर्दाखेरि उसलाई व्यक्तिगत उपदेश गर्नुपर्ने, अब तँलाई उपदेश गर्दाखेरि भगवद् गीताको होइन अर्कै थरी काउन्सिलिङ गरे भइहाल्छ नि भन्ने हिसाबले भगवान्ले त्यो उत्तर दिनुभएको हो. वास्तवमा म ब्रह्मसँग एक भएँ, म भन्दा ब्रह्म अर्कै हो भनेर भन्न खोज्नु भएको होइन भगवान्ले. यसैमा एउटा क्वेसन छ, यो अष्टवक्र गीताको बारेमा पनि केही कुराहरू जान्नु मन लाग्यो. यसमा अन्तिममा गएर अष्टवक्रले यहाँ के भन्नुहुन्छ भन्दाखेरि, म उपाधि रहित शिव हुँ, मेरो लागि उपदेश के, शास्त्र के, शिष्य के र गुरु के, मेरा लागि पुरुषार्थको अस्तित्व पनि छैन, छ भन्नु कहाँ र छैन भन्नु कहाँ, लोकमा द्वैत छ र अद्वैत छ भन्ने भावना पनि ममा छैन, धेरै बोलेर मात्र के काम, मेरो स्वरूपमा केही पनि छैन, छँदै छैन. हो यो वाक्य जुन उहाँले भन्नुभएको छ नि, यो वाक्यहरूलाई चाहिँ अब आजकल जस्ट अब अष्टवक्र भनेको चाहिँ फाइनल ट्रुथ हो, उहाँले भनेको कुरा चाहिँ परामर्थको दृष्टिबाट बोल्नु भएको छ भनेर, यसैलाई पनि अब यो जस्तो उहाँले भन्नुभयो नि शास्त्रकै शिष्यकै र एउटा तलैबाट आफू उहाँ नपुगिकन तलैबाट छोड्ने एउटा माध्यम पनि बनेको छ अष्टवक्र गीता. सो यसैको लाइनहरूलाई चाहिँ समग्रमा राखेर मिडलमा राखेर यसको अष्टवक्र गीताको बारेमा नि के भनिदिनु. अष्टावक्र गीता हजुर, अष्टावक्र हजुर, अष्टावक्र गीतामा उहाँले हजुर शुद्ध परिशुद्ध आत्मस्वरूपलाई लिएर बोल्दै हुनुहुन्छ. अब यो त्यो वाक्यको अद्वैत प्रधान व्याख्या पनि हुन्छ, त्यो वाक्यको वैष्णव सिद्धान्त अनुसारी व्याख्या पनि हुन्छ ती वाक्यहरूको, जहाँ पनि समन्वय हुन्छ ती वाक्यहरूको. हजुर हजुर, यो वाक्यको अर्थमा कन्फ्युज कहाँ भयो भनेर भन्नुभयो तपाईँले. अब यो वाक्यलाई लिएर के तल बसेर माथि बसेर कि तल तल स्तरमा यसमा द्वैत र अद्वैतको कुरा गर्दा द्वैतै छैन भेद पनि छैन भनिसकेपछि उहाँले अब त्यही अनुसारले देखाउनु भयो नि त. शास्त्रकै शास्त्र भनेको नि अब एउटा लिखितमा छन् होला, म अब कहाँ पुगिसकेँ त्यो दृष्टिबाट हेर्दाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ अब आफूभन्दा भिन्न आइदियो भन्दा द्वैत आइदिइहाल्यो नि त. उहाँबाट गुरु आयो भने म शिष्य बनिहालेँ, द्वैत आयो. त्यही भएर हरेक कुरामा द्वैतै छैन, म त्यो द्वैतको कुरा गर्छु, अद्वैत पनि छैन, म भनौँ के म शून्य भइसकेँ. यही हो हजुर, अद्वैत बोल्दाखेरि पनि हजुर अद्वैतीहरूले अद्वैत प्रतिपादन घोर अद्वैती अद्वैत निष्ठा भएको व्यक्तिले अद्वैत प्रतिपादन गर्छन् नि, अद्वैत प्रतिपादन गरेको पनि द्वैत नै हो.
त्यो पनि वास्तवमा द्वैत नै हो एकदम एकदम किनभने अद्वैत निष्ठामा रहँदाखेरि प्रतिपादन भन्ने सम्भवै छैन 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 हजुर हजुर बुझाउने भन्ने सम्भवै छैन त्यो केवल स्वरूप मात्रै हो आफ्नो स्वरूप निद्राको समयमा जुन आफ्नो स्वरूपको तामसानुभव हुन्छ तमोगुण प्रधान अनुभव रहन्छ निद्राको समयमा त्यहाँ कसैले कसैलाई केही बुझाउँदैन त्यहाँ कुन त्यो समयमा कोही गुरु रहँदैन त्यो समयमा कोही शिष्य पनि रहँदैन त्यो समयमा म पुरुष स्त्री भन्ने भावना पनि रहँदैन त्यो ज्ञानै रह अस्तित्वै रहँदैन केही नै रहँदैन होइन त्यो शून्य पनि रहँदैन त्यहाँ एउटा सूक्ष्माभिः चिद्वृत्तिभिः आनन्दम अनुभवतः भनेर आएको छ त्यहाँ अद्वैत सिद्धान्तमा नै त्यो स्थिति त्यो तमोगुण प्रधान स्थितिलाई त्यसमा तमोगुणलाई हटाएर वास्तविक गुणातीत स्थिति त्यस्तै स्थितिमा वर्णन गर्दै हुनुहुन्छ उहाँले वैष्णव सिद्धान्त अनुसार त्यो वर्णन गर्ने हो भने जीवात्मा स्वरूपमा वास्तवमा कुनै भेद छैन जीवात्मा स्वरूपको रामानुजाचार्यले स्वरूप निर्देश गर्दाखेरि जीवात्मा स्वरूपलाई यस्तो छ भनेर निर्देश गर्नै नसकिने छ जीवात्मा स्वरूप त्यो चाहिँ अब पुरुष हो कि स्त्री हो कि जति पनि देहको उपाधिहरू छन् कुनै पनि उपाधिले जीवात्मा स्वरूपलाई निर्देश गर्न सक्दैन सक्दैन भनेदेखि इन्द्रको जीवात्मा इन्द्रको जीव र हामी यहाँ बसिरहेका छौँ हाम्रो जीवमा के अन्तर छ त केही अन्तर त होला हजुर ऊ इन्द्र बनेको छ हामी यहाँ अलग अलग छौँ भनेदेखि किन वैष्णव सिद्धान्तमा जीवात्माहरू अलग अलग हुन् अलग अलग हुन् भनेदेखि भेदक तत्त्व के हो त इन्द्रमा भएको हजुर हजुर आ जीवात्म तत्त्वको र यहाँ प्रकृतिमा नरकमा भएको जीवात्म तत्त्वको भेदक तत्त्व के हो भन्दाखेरि स्पष्ट रूपमा के भन्नुभएको छ भेदक तत्त्व केही छैन स्वरूप नै वास्तवमा भेदक हुन् उसको स्वरूप र यसको स्वरूप त्यसमा पनि ज्ञानैकाकार इत्येव निर्देश्यम दुइटै ज्ञानमय हुन् भन्ने नै निर्देश गर्ने हो भगवत शरीर भएर यी अलग अलग हुन् वास्तवमा कुनै उपाधिको कुनै उपदेशको कुनै भेदको लाञ्छन जीवात्म स्वरूपमा छैन भन्ने वैष्णव सिद्धान्त यो सिद्धान्त मान्दाखेरि पनि अष्टावक्रजीले भन्नुभएको सम्पूर्ण वाक्यहरू जस्ताको तस्तै लाग्छ हजुर अनि यसैमा यो रामानुजाचार्य भाष्यमा हजुर यही 2.13 एक शरीर में वर्तमान जीवात्मा जब कुमार अवस्था को छोड़कर यौवन अवस्था आदि को प्राप्त होता है तब आत्मा जैसा पहले था वैसा ही स्थिर है इस बुद्धि के कारण जैसे बुद्धिमान पुरुष ये शोक नहीं करता कि आत्मा नष्ट हो गया वैसे ही एक शरीर से दूसरे शरीर की प्राप्ति में भी आत्मा जो का त्यो स्थिर है इसको अर्थ में जीवात्मा चाहिँ एक शरीरबाट अर्को शरीरमा जान्छ तर आत्मा जाँदैन भन्ने अर्थ लगाउनु चाहिँ मिल्छ कि मिल्दैन स्थिरको शब्दबाट हो यसको बारेमा भन्नु त्यहाँ स्थिर भनेको अपरिणामी भन्न खोजे त्यो स्थिर भनेको गतिहीन भन्न खोजे होइन त्यहाँ ओके हजुर भन्नु है हजुर स्थिर शब्दको अर्थ त्यहाँ गतिहीन होइन ऊ अनुवाद हेर्नु त अनुवाद होइन मूल हेर्नु त त्यहाँ के छ हुन्छ इस वर्तमान शरीरले भन्दा म भनिदिन्छु यो मूल होइन यो हो हजुर संस्कृत ए हजुर आत्मनाम नित्यत्वात् आत्मानः न शोकस्थानम् स्थिर शब्दको अर्थलाई लिएर यहाँ कन्फ्युजन भएको हो स्थिर भनेको गति शून्य भन्ने अर्थ हामी बुझ्छौँ होइन स्थिर भनेको गति छैन त्यसमा अरूमा सर्वगतको अर्थ पनि कसैले चाहिँ गति हुने हो भनेर भन्छन् तर कति किताब प्रेसकोमा सर्वव्यापी पनि लेखेको छ त्यसको बारेमा भन्छु यहाँ चाहिँ स्थिर शब्दको अर्थ अपरिणामी नै हो स्वरूप स्थिर हुनु स्वरूप भने एक नाश हुनु एक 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 रस भएर एक रस भएर स्वरूप रहनु त्यसैलाई स्थिर भन्नुभएको हो किनभने धेरै ठाउँमा उत्क्रान्ति गत्या उत्क्रान्ति गति आगति जीवको हुन्छ भनेर भन्नुभएको छ त्यस कारणले पनि सर्वथा जीवात्मा स्वरूपलाई गतिहीन भनेर भन्नुभएको छैन रामानुजाचार्य जीवात्मा र आत्मा एकै मानिन्छ कम्प्लिटली विशिष्टाद्वैत सिद्धान्तमा जीवात्मा र आत्मा एउटै वस्तु आत्मा भनेर परमात्मालाई भन्ने हो भने बेग्लै हो हजुर होइन होइन भने जीवात्मालाई नै जीव भन्ने हो अद्वैतमा चाहिँ यस्तो भन्न मिल्दैन त्यही अलिकति हजुर हजुर यो आउँछ नि अचल र सर्वव्यापी शब्द एकै ठाउँमा आएको छ नि जब आत्मालाई भन्ने होला त्यहाँ चाहिँ अचलको शब्द चाहिँ जीव उसको स्वभावमा अचल भन्ने अर्थै लाउनु पर्छ त्यहाँ पनि त्यसमा सर्वगतको अर्थ सर्वव्यापी चाहिँ शरीरमा मात्रै व्याप्त भएको अर्थ लाग्छ कि होइन हजुर सर्वगत भनेको सर्वव्यापन समर्थ भन्ने अर्थमा आएको त्यो
छ नै भनेको चाहिँ हैन समर्थ छ अ त्यही भन्न खोजेको हजुर अर्को अर्को के सोध्नु भएको थियो हजुर यो अनि पुरी शंकराचार्यको नि एउटा भिडियो हेरेको थिए उहाँले के भन्नुभयो भने अब एक देखाउनलाई चाहिँ रामानुजाचार्यको मैले पनि भाष्य पढेको थिएँ त्यहाँ दुई पनि स्वरमा त्यो नासत्व विद्यते भावमा चाहिँ त्यहाँको व्याख्या पढ्ने भने उहाँले चाहिँ त्यही कुरा रस अप्नाउनु भएको छ जहाँ चाहिँ शंकराचार्यले पनि अप्नाउनु भएको छ भनेर भन्नुभएको छ त्यहाँ चाहिँ अनि यसको बारेमा निश्चय गरेर चाहिँ अब असत वस्तुको अस्तित्व नहुनु र सत वस्तुको बारेमा चाहिँ एकफेरि हजुरले नै व्याख्या गरिदिनु नासतो विद्यते भावः नाभावो विद्यते सतः उभयोरपि दृष्टोऽन्तस्त्वनयोस्तत्त्वदर्शिभिः भनेर यसमा रामानुजाचार्यले यो श्लोकलाई अलग नहेरेर भगवान्ले जुन उपदेश सुरुदेखि गर्दै आउनुभएको छ त्यही कन्टेक्स्टमा यो श्लोकको पनि अर्थ लगाउनु भएको छ त्यहाँ देह र आत्माको भेदलाई बताउनको लागि भगवान्ले दोस्रो अध्यायमा यो पुरा प्रकरण नै देहात्मा भेद गर्नको लागि उपदेश भएको दोस्रो अध्याय पुरा नै देहभन्दा आत्मा बेग्लै हो देहभन्दा आत्मा बेग्लै हो भन्नकै लागि आएको यहाँ पनि नासतो विद्यते भावः श्लोक पनि त्यही अर्थको अनुगुण लिएर जानुपर्छ भनेर रामानुजाचार्यले के भन्दै हुनुहुन्छ त्यहाँ सत् भनेर आत्मवस्तुलाई र असत् भनेर देहलाई बताउँदै हुनुहुन्छ देह कहिले पनि नित्य स्थिर रहँदैन र आत्माको कहिले पनि अभाव रहँदैन उहाँले बताउनु खोज्नुभएको त्यति नै हो रामानुजाचार्य यसैले हामीले ब्रह्म र जगतको रूपमा लिन मिलेन जगत पनि जड भयो शरीर पनि जड भयो देह जड भयो हो आत्मा र ब्रह्मलाई एक मानेर त्यो दृष्टिबाट हेऱ्यो भने चाहिँ त्यो दुईवटा एकै भयो कि भएन भयो केही भयो त्यसमा त्यसमा विरोध छैन अद्वैतमा र विशिष्टाद्वैतमा अन्तर भनेको कहाँ हो भन्दाखेरि अन्तिममा जगत पूर्ण रूपले मिथ्या हो हजुर हो भन्ने जुन सिद्धान्त छ अद्वैतमा त्यहाँ मिथ्या भनेको के छैन भनेर भन्न मिल्छ जगत छैन भनेर भन्न मिल्छ अद्वैत सिद्धान्तमा अद्वैतको मिथ्यात्व त्यस प्रकारको जगत भएकै अवस्थामा जगत छैन भनेर ज्ञानीहरूले भन्छन् त्यो भन्न मिल्छ विशिष्टाद्वैतमा कस्तो जगतलाई छैन भन्न मिल्दैन हजुर हजुर जगत छ तर त्यो नित्य छैन भनेर जस्तै शरीर पनि हामीसँग छ तर यसलाई असत भन्नाले चाहिँ कुन दृष्टिबाट असत भन्ने रहेछ चाहिँ चेन्जिङकै मतलब परिवर्तन हुन्छ त्यसैले नै अनि जगत पनि छ र यो परिवर्तन हुन्छ त्यसैले असत त्यही भएर असत सत् सत्यच्च भवत् भनेर उपनिषद्हरूमा आउँदाखेरि सत् असत पुरा उपनिषद्लाई हेर्ने हो भने सत् भनेर अपरिणामी वस्तुलाई र असत भनेर परिणामी वस्तुलाई निर्देश गरेको देखिन्छ हजुर यहाँ उहाँले जुन विष्णु पुराणलाई पनि उहाँले कोट गर्नुभएको छ अनि यहाँ पनि यही छ क्या यसले ये द्वैज विज्ञान से अतिरिक्त कहीँ कवि कोही भी वस्तु नहीं है इस प्रकार मैंने तुमसे समभाव परामर्थ का वर्णन किया केवल ज्ञान ही सत्य है उससे भिन्न सब कुछ असत्य है भनेर भन्नुभएको छ अनि यसको अर्थ चाहिँ यहाँनिर ज्ञान शब्दका आत्माका वाचक है भनेर भनेको छ अनि यो आत्मा भनेको परमात्मालाई नै जनाएको छ यहाँ चाहिँ हो अनि यो कसरी छुट्याउने यो आत्मा चाहिँ कति बेला कसको लागि प्रयोग गरिएको भनेर किनभने उपनिषद अनुसार त आत्मालाई नै जस्तै मान्डुक्य उपनिषद्मा ब्रह्म सबै कुरा हो कालदित पनि ब्रह्म हो काल समयको भित्र पनि ब्रह्म नै भनेर भनेको छ यही ब्रह्म नै आत्मा नै ब्रह्म भनेर त्यसपछि एक देखाइदिएको छ र त्यो आत्मालाई चार पादवाला भनेर भाग गरिदिएको छ नि त अनि लास्टमा गएर जुन बाँकी रहन्छ जसको बारेमा बोल्न मिल्दैन त्यो नै तिम्रो स्वरूप हो भन्ने तरिकाले त्यो प्रतिपादन गर्यो भने चाहिँ खास आत्मा चाहिँ हो के भन्नेमा पुग्यो क्या मैले जस्तै यसै भक्तहरूसँग कोहीसँग कुरा गर्दाखेरि हामी यदि जीवात्मा हो भने हामी दुःखी छौँ किनभने हाम्रो मनोबुद्धि अहङ्कार सबैबाट हामी बनेको छौँ अज्ञानले गर्दा बनाएका छौँ त्यसो भए हामीलाई भगवान् चाहिन्छ त्यो त बुझेँ तर यदि भगवान् कृष्णले नै तिमी आत्मा हो जान शोकदेखि माथि उठ भन्नुभयो र मैले यदि आत्मअनुसन्धान गर्दै मैले आत्माको स्वरूप जाने वास्तवमा म भन्ने अहङ्कार रहेछ प्रकृतिका गुणले चलाएको रहेछ सतगुण रजगुण तमगुणको कार्यअनुसार सबै कुरा हुँदो रहेछ प्रकृतिको रहेछ सबै कार्य र म भन्ने जुन अब यसो मोडर्न टर्ममा भन्दा थिङ्कर इज थट भन्छ क्या यो थिङ्कर जो हामीमा जुन विचार आइरहेछ यो विचारले नै म भनेर भनिरहेछ अरे क्या विचारभन्दा भिन्न जस्तै विचारै छैन नि म भन्ने हुँदैन त्यसरी नै कृष्णले भनेअनुसार पनि प्रकृतिका गुणले गर्दा म छु मैले केही गर्छु भन्ने अर्थ लाग्यो अनि अध्याय छमा पनि तिमी सुत्दा हिँड्दा उठ्दा आँखा झिम्क्याउँदा हरेक कार्यमा चाहिँ म केही गर्दिनँ भन्ने जान अहिले साङ्ख्य योगीले त्यसरी जान्दछन् भनेर भन्दै गर्दा यो म भन्ने जुन हामीले सोध्छौँ नि यो त छैन नि त एक तरिकाले त्यो दृष्टिबाट हेर्दा हजुर हजुर अहङ्कारलाई लिएर जबसम्म अहम् भन्ने रहन्छ तबसम्म जीवभाव रहन्छ हजुर मोक्ष प्राप्त हुँदैन हजुर
अहमर्थको विनाश जीव भावको नाश नै मोक्ष हो भन्ने अद्वैत सिद्धान्त हजुर है हजुर मिथ्या भयो सबै मिथ्या हजुर हजुर दृश्य जति सबै मिथ्या भए है विशिष्ट अद्वैतीहरूको सिद्धान्त के हो भन्दा अहम भनेर जबसम्म देहमा मनमा हजुर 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 प्राणमा इन्द्रियमा हाम्रो छ तबसम्म बन्ध हो हजुर अहम भन्ने शब्दले अहम भन्ने प्रतीति ज्ञान अहम भन्ने जुन बुद्धि हो नि त्यो बुद्धिले हामीले देहलाई पक्रिरहेछौँ हजुर हजुर अहम भनेर हामीले मनसम्म पक्रिरहेछौँ जब त्यो अहम भन्नेले परिशुद्ध आत्मस्वरूपलाई पक्रिन्छौँ हामीलाई आत्मा भनेको के नै थाहा छैन हजुर हजुर जुन दिन हामीले आफ्नो वास्तविक स्वरूपलाई अहम भनेर पक्रिन्छौँ त्यो वास्तविक स्वरूपलाई पक्रिँदाखेरि त्यसभित्र बसेको परमात्मालाई पनि पक्रिन्छौँ अहम ब्रह्म भन्नेसम्म पुग्छ त्यो अहम शब्द त्यो अहम भन्ने प्रतीति अहम शरीरम भन्ने प्रतीति मिथ्या भए पनि अहम प्राण भन्ने प्रतीति मिथ्या भए पनि अहम मन भन्ने ज्ञान मिथ्या त्यो ज्ञान सही नभए तापनि अहम आत्मा अहम ब्रह्म भन्ने ज्ञान यो सही हो यो यहाँ चाहिँ अहमको अनुभेद यहाँ अहमको सम्बन्धलाई मिथ्या भन्नु हुँदैन भन्ने विशिष्टाद्वैतीहरूको सिद्धान्त ए तर ठ्याक्क यस तरिकाले हेर्नु यदि ममा अहिले म बन्धनमै त्यही मको कारणले छु भने ममा रहेन भने चाहिँ म खाली भएँ नि त भनेपछि त म त्यही कि तिम्रो बन्धनै किन छ भन्दा तिमीले मुक्तिको लागि अनुष्ठान गर्छौ भनेर भन्नुहुन्छ नि अष्टवक्रले जस्तै यदि ल मबाट म हट्यो भने त्यही स्थिति बाँकी रहने भन्ने चाहिँ हुँदैन कि म फेरि त्यही पुग्नै पर्छ त्यहाँ जोड्नी नै हुन्छ त्यो मैले भन्न खोजेको मैले बुझेँ एउटा म भनेर भन्दाखेरि कन्फ्युजन भइरहन्छ होइन सेन्टर आयो नि त एउटा एउटा प्रत्यग अनुभव भनेर भन्छन् क्या उपनिषद्मा त्यसलाई एउटा दुई तिन प्रकारको ममा म छ भने यो वस्तु भिन्नता आफै आयो नि त यदि म छैन भने मभन्दा भिन्न वस्तु आउने भएन नि त होइन यसरी हामीले देखाउँदाखेरि यो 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 त्यो भनेर देखाउँछौँ आफूलाई यो त्यो भनेर देखाउन मिल्दैन हजुर हजुर है त्यो एउटा अनुभव छ नि हजुर हजुर यो त्यो भनेर देखाउन नमिल्ने भित्र एउटा अनुभव छ नि हजुर हजुर हो बुझ त्यो अनुभव म यो ऊ अहम केही पनि नभनौँ सिधै यो भनौँ त्यो अनुभव निर्विशेष हो कि सविशेष हो यति हो अन्तर त्यो अनुभव निर्विशेष हो भन्ने अद्वैत हो त्यो अनुभव पनि सविशेष हो त्यसमा विशेषताहरू छन् भन्ने चाहिँ सिद्धान्त विशिष्ट अद्वैत हो बाँकी सबै एउटै हो कुरा त्यो मको लिन हुने मान्य विशिष्ट अद्वैतीहरूलाई पनि मान्य छ अद्वैतीहरूलाई पनि छ मको लय भनेको कस्तो लय हुँदा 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 निर्विशेष अवशिष्ट रहन्छ अद्वैतमा केवल ज्ञान अवशिष्ट रहन्छ त्यो गोपिनीहरूको लागि उपदेशको कुरा निकाल्नु भयो भन्नुभएको थियो नि अघि हजुरले अनि त्यसैमा कृष्णले चाहिँ गोपिनीहरूलाई सन्देश पठाउँदाखेरि तिम्रो र मेरो कहिले वियोग हुँदैन किनभने म सबैको हृदयमा या फिर सबैको आत्मा हुँ भनेर भन्नुभएको आत्माको आत्मा हुँ भन्नुभएको छ आत्माको आत्मा भन्ने शब्द युज गर्नु मिल्छ र त्यस्तो त्यही नखलो गोपिका नन्दन भवान अखिल देही नाम देहको होइन रे अखिल देही देही भनेको आत्मा अखिल गोपिका गीतमै छ अन्तर आत्मा दृक सबै आत्माहरूकै आत्मा हो तिमी भनेर उहाँहरूले गोपीहरूले भन्नुभएको छ त्यही अब अलि त्यही भएर कन्फ्युजिङ त्यो सिधा हेर्दाखेरि जबसम्म यो विचार मैले भनिहालेँ नि उहाँले पनि त्यहीमा अझै कन्टिन्यू गर्दै गइसकेपछि यो वास्तवमा मैले मलाई नै रच्छु मैले मलाई नै पालन गर्छु र मैले मलाई नै विलिन गर्छु भनेर भगवान् भन्दा अतिरिक्त कुनै सत्ता छ पृथक सत्तै छैन हजुर अपृथक सिद्धि भन्ने सिद्धान्त विशिष्ट अद्वैतीहरूको भगवान् भन्दा व्यतिरिक्त प्रतीति कसैको हुँदैन भन्दै सही प्रतीति यदि त्यो सोचेपछि म छैन भन्नेसम्म नपुगेसम्म त भक्ति प्रगाड पनि हुन सकेन नि त होइन किनभने म पनि भिन्न छु र भगवान् छुट्टै हुनुहुन्छ भन्ने भाव आइदियो भने त म भगवान्भन्दा डिपेन्डेन्ट भएन नि त म इन्टरडिपेन्डेन्ट के अरे इन्डिपेन्डेन्ट भयो नि त त्यही भएर भन्दैछु त्यसमा एकदमै सावधान भएर बुझ्नुपर्छ यो वेदान्तका सूक्ष्म कुराहरू मेरो पृथक सत्ता छैन मेरो सत्तै छैन होइन हजुर ओके मेरो पृथक जसरी गन्ध अलग चिज हो पुष्प अलग चिज हो हजुर सुगन्ध भन्ने वस्तु अलग हो पुष्प भन्ने द्रव्य अलगै चिज हो चमक भनेको अलग चिज हो सूर्यको पिण्ड भनेको अलग अलग हो हजुर मिठास भनेको अलग चिज हो चिनी भनेको अलग वस्तु हो तर मिठास चिनीलाई छोडेर अलग रहँदैन पृथक सत्ता छैन गन्धको अलग सत्ता छैन पुष्पको रङको अलग सत्ता छैन त्यसै गरी जीवहरूको पनि भगवान्लाई छोडेर अलग सत्ता छैन भन्न खोजे त्यो हाम्रो अलग सत्ता नै छैन हाम्रो अलग प्रतीति पनि ज्ञान पनि अलग हुन सक्दैन भगवान्लाई छोडेर
अनि त्यसमा हामीले किन भगवान् अन्त भिन्न हामीले आफैलाई मान्छौँ नि त त्यो मान्यता भ्रम हो अनि समग्रमा अहिलेका सबै अब जतिलाई पनि धर्ममा आउनु छ होइन उहाँहरूको लागि र अहिले युवाहरूलाई पनि देखिरहेको हुन्छु बढी जस्तो चाहिँ झगडामै बिताउँछन् समय अब यो सैविजमको छुट्टै कुरा शक्ति शक्त परम्पराको हाम्रो छुट्टै कुरा भन्ने अनि त्यसपछि चाहिँ त्यो सबै छन् यसलाई एक बनाउनको लागि या फिर एक बनाउनु पर्दैन त्यो अलग अलग सम्प्रदाय एक बनाउन बनाउनु हो भनेदेखि आचार्यहरूले अनेक सम्प्रदाय प्रवर्तन गर्नुपर्ने नै थियो भनेको यसलाई जबरजस्ती यसलाई एकअर्कासँग झगडा नहोस् भन्नाले चाहिँ कुन तरिकाले यिनीहरूले झगडाउन जरुरी छ एउटै कुरा के बुझ्नु पर्यो आफूलाई जहाँ श्रद्धा लाग्छ आफ्नो मनले जुन साधनालाई अपनाउँदाखेरि छिटो हिँडे भने जस्तो लाग्छ त्यो साधनाको मार्गलाई ट्याप्प समातेर हिँड्ने हो जुनसुकै पनि वैदिक सम्प्रदायका मार्गहरू अधोगामी छैनन् हजुर ऊर्ध्वगामी नै छन् सबै मार्गहरू हजुर अन्तिम अल्टिमेटमा पुग्न सकिएला नसकिएला भन्ने विवाद बेग्लै सही मार्गलाई अपनाउँदाखेरि पनि हामीले गरेको साधनाले हामी अल्टिमेटसम्म पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा बेग्लै हो कि होइन एकदम अल्टिमेटमा पुगियोस् नपुगियोस् हामी ऊर्ध्वगामी भइरहेछौँ माथि चढि नै रहेका छौँ सबै मार्गहरू चाहे त्यो अघोर तन्त्रमै किन नजाओस् पाशुपत नै किन नहोस् त्यो श्मशान साधना नै गर्ने किन नहोस् ऊ पनि तमोगुणद्वारा नै तमोगुणलाई नाश गर्नको लागि त्यो साधना हो त्यो साधना पनि ज्ञानकै लागि प्रकाशकै लागि गरिने साधना हो भन्ने विश्वास राखेर उसको आफ्नो साधना आफ्नो विश्वास मैले गरेको साधना चाहिँ टप मोस्ट हो भन्ने विश्वास त हुनै पर्यो होइन भने आफूले गरेको साधना छुटेर अन्यत्र गइहाल्छ त्यो मैले गरेको साधना नै सबैभन्दा राम्रो उत्कृष्ट साधना हो भन्ने विश्वास राखोस् अरूले गरेको साधना चाहिँ वैदिक सनातन धर्मभित्र आएको हुनाले वेदको घेराभित्र आएको हुनाले त्यो साधनालाई दूषित नगरिकन आफ्नो आफ्नो अधिकार अनुसार उसको उसको आफ्नो आफ्नो साधना हो मेरो अधिकार अनुसार मैले गर्ने साधना यही हो भनेर विश्वास राखेर आफ्नो आफ्नो काममा हिँडेदेखि त सबैमाथि आदर भइहाल्छन् सबैसँग आनन्द भइहाल्छ नि सबैलाई एउटै पनि बनाउन खोज्नु हुँदैन त्यो एउटै बनाउन खोज्दा झन् द्वन्द्व उत्पन्न हुन्छ हजुर भनेपछि अब हामीले यदि हामीलाई आत्माको लास्ट एउटा प्रश्न होइन यदि आत्मअनुसन्धान गर्ने कोही साधक छ भने अब जस्तै त्यही विवेक चुडामणि अनुसार पनि स्वयंको अनुसन्धान गर्नलाई भक्ति भनिन्छ त्यसै तरिकाले पनि भक्ति गर्छ त्यसरी लगाउनु भएको छ स्वस्वरूप अनुसन्धान त्यसरी नै हामीले अलिक कृष्णको पनि स्वस्वरूप भनेकै भगवान हो स्वस्वरूप अनुसन्धान आफ्नो स्वरूप भनेकै ज्ञानी मेरो स्वरूप नै हो भन्ने मेरो मत्छको अर्थ हामीले त्यसै त्यही लगाउन त्यही नै हो भन्नु पऱ्यो नि त ज्ञानी मेरै स्वरूप हो भने मेरो मत छ भन्नुहुन्छ नि भगवान्ले त्यहाँनिर ज्ञानी त्वात्मैव मे मतम भन्नुभएको छ भगवान्ले आत्मा शब्दको अर्थ के हो भन्दा एकदमै हामीले उपनिषद्लाई केराएर हेऱ्यौँ भने धारक हजुर नियामकलाई आत्मा भन्ने हो आत्मा शब्द जसरी पिता भन्ने शब्द रिलेटिभ वर्ड हो त्यो पुत्र नभएको नै पिता हुँदैन जसरी हामीले अनिल भने जसरी पिता भन्दा कसको भनेर सोधिहाल्छ अनिल आएका छन् भन्दाखेरि कुरो बुझिन्छ पिता आएका छन् भन्दा कुरो बुझिन्छ कसको पिता सोधिहालिन्छ किनभने त्यो रिलेटिभ वर्ड हो त्यसले रिलेसनलाई तुरन्तै अर्कोलाई त्यसले खोज्छ क्या त्यो वर्डले त्यसै गरी आत्मा शब्द पनि रिलेटिभ टर्म हो त्यो कसको आत्मा शरीरको आत्मा भनेर खोजिहाल्छ आत्मा शब्द यो चाहिँ विशिष्टाद्वैतहरूको आफ्नो सिद्धान्त हो है माने पनि नमाने पनि आत्मा भन्ने बित्तिकै शरीर भन्ने त्यसले खोजिहाल्छ देह भन्ने बित्तिकै देहीलाई खोज शरीर भन्ने बित्तिकै आत्मालाई खोज्छ आत्मा भन्ने बित्तिकै त्यसले आफ्नो एउटा शरीरलाई त्यसले खोजिरहेको हुन्छ है भगवान्लाई आत्मा भन्दाखेरि जहिले पनि अन्तःप्रविश्य नियमनकर्ता आत्मा भनेर वेदले अनेक ठाउँमा भनेको छ वेदलाई हेर्ने हो भने आत्मा जगत आत्मा भनेर भगवान्लाई चिनाउँदाखेरि जहाँ पनि अन्तःप्रविश्य भित्र रहेर त्यसको बेसभित्र छिरेर त्यसलाई नियमन गर्ने भएर ऊ आत्मा भएको भनेर वेदमा अनेक ठाउँमा छ है अब के भन्न खोजेको भन्दाखेरि आत्मा रिलेटिभ टर्म हो मेरो आत्मा भनेर भगवान्ले भन्दै हुनुहुन्छ अघि न ज्ञानी तु आत्मैव मे भनेर भन्दै हुनुहुन्छ ज्ञानीलाई आत्मा भन्नुको अर्थ मेरो पनि धारक मलाई पनि उसले धारण गर्छ भनेर त्यहाँ भगवान्ले भक्तको विभाग गर्दै हुनुहुन्छ भक्तहरूको विभाग गर्दै हुनुहुन्छ उसको प्रेमको वशीभूत भएर म आफ्नो धारण ऊ त्यस्तो भक्त छ को कारणले म आफूलाई धारण गर्छु भाग उसमा भागवत नै पछि
उस त्यस्तो भक्तको त म पछि पछि दौडिन्छु, उसको चरण धुली म माथि परेर म पवित्र हुन पाऊँ भनेर भगवान्ले भन्नुभएको छ नि। यही भावलाई लिएर भगवान्ले यो श्लोक भन्नुभएको हो भन्ने विशिष्टाद्वैतीहरूको चाहिँ यस्तो व्याख्या छ। हजुर, यसमा सानो क्वेसन, यो सूक्ष्म शरीर र जीवात्मामा के अन्तर रह्यो? यदि आत्मा नै जीवात्मा हो भने सूक्ष्म शरीर र जीवात्माको मिलेन नि त। जीवात्मा भन्नाले चाहिँ के र सूक्ष्म शरीर भन्नाले के भनिदिनु? सूक्ष्म शरीर भनेको प्रकृति तत्त्व बोध्यो, त्यो अन्नमय कोष, मनोमय कोष, प्राणमय कोषलाई लिएको शरीर भयो त्यो सूक्ष्म शरीर भनेको होइन। जीवात्मा तत्त्व भनेको त त्यो दिव्य तत्त्व भयो, त्यो प्रकृति सम्बन्ध रहित अलगै तत्त्व भयो त्यो। अनि त्यसलाई किन छुट्टै शब्द युज गरियो त? जीवात्मै किन भनियो त? आज आत्मा शब्द पहिल्यै छ भने त्यो जीवात्मा जीव शब्द चाहिँ किन जोडियो त आत्मासँग? जीव परमात्माबाट अलग देखाउनको लागि। ए हजुर हजुर, परमात्मा होइन नि हो, यो वेदान्तका यी प्रश्नका कहिले अन्त टुङ्गिँदैनन्, यो गुत्थीमाथि गुत्थी गुत्थीमाथि गुत्थी गइ नै रहन्छन्। हजुर, बसेर के अरे आउँछ हो उपनिषद्मै, तमेव एकम आत्मानं ध्यायथ अन्यावाचो विमुञ्चथ, त्यही एउटै परमात्माको ध्यान गरेर बस्छ। अब बाँकी सबै शब्दहरू अन्य अरू वचनहरूलाई त्यागिदियो, त्यो आत्मनिरूपण गर्ने वचनलाई त्यागेर आत्माको अनुसन्धान गर भन्ने वचन छ। वास्तवमा भगवत भक्ति भागवतममा अन्तिममा गएर है यो पुराको पुरा श्रीमद् भागवतमको प्रयोजन चाहिँ एकमात्र कैवल्य लक्ष्य या फिर ब्रह्म र आत्माको अभेद देखाउनु भनेर त्यो आएको छ नि अन्तिममा, त्यसको चाहिँ कसरी अर्थ लगाउनुहुन्छ विशिष्ट अद्वैत अनुसार? भयो त यही त अर्थ हो। विशिष्टाद्वैतमा केही विरोध छैन, विशिष्टाद्वैतमा जे भने नि भेद अनुसार वर्णन गरे पनि विशिष्टाद्वैतीहरूलाई विरोध हुँदैन, अभेदै बोलिदिँदा गयो भने विशिष्टाद्वैतीहरूलाई विरोध हुँदैन, जसरी बोल्दा पनि विशिष्टाद्वैतीहरूलाई जे पनि सम्मत हुन्छ। कैवल्य त प्रयोजन हो, हजुर, मोक्ष प्रयोजन हो भागवतको, हजुर, यसमा कुनै सन्देह छैन। जीव र परमात्मा वस्तु भिन्न भिन्न रहँदैनन्, जीवको स्वतन्त्रै सत्ता छैन भने उसले अनुभव गर्नुपर्छ, त्यो परम सिद्धान्त हो त्यो। हुन्छ भनेपछि कुनै पनि शास्त्रको वाक्य विशिष्टाद्वैतमा चाहिँ लागेन भन्न धेरै अप्ठ्यारो पर्छ। हुन्छ, हजुरलाई धेरै धन्यवाद, धेरै मङ्गलानी सन्त।